सवारी को अभिलेख राख्ने यातायात व्यवस्था कार्यालय में कागजपत्र व्यवस्थित नहुँदा सेवा प्रवाह में समस्या तो हुने नै गर्छ। कार्यालय को आकर्षण समेत हराउँछ। कागजपत्र व्यवस्थापन गर्न नसक्दा कार्यालय कागजात का पोकाले भरिएका हुन्छन्। भनेको समयमा कागजात नभेटिदा सेवाग्राहीले निकै शास्ति झेल्नुपर्ने हुन्छ। यस्तै समस्या हुन थालेसँगै यातायात व्यवस्था कार्यालय झापाले सवारी साधन सम्बन्धी कागजात व्यवस्थित गरेर राख्न थालेको छ। कार्यालय सेवाग्राहीको महत्त्वपूर्ण सवारी सम्बन्धी कागजातलाई माथिल्लो तहमा ट्रस्ट सहितको व्यवस्थित स्टोर निर्माण गरिराखिएको जनाएको छ। सफ्टवेयर डेभलप गर्ने भनेर चाहिँ अहिले चाहिँ सूचना प्रकाशित गरेर टेन्डर पनि भइसकेको अवस्था छ। अब यो प्रदेश स्तरीय त्यो सफ्टवेयर निर्माण भइसकेपछि चाहिँ यी अभिलेखहरू सबै डिजिटलाइज हुन्छन्। त्यसपछि चाहिँ त्यति समस्या कार्यालयले यसअघि कागजात व्यवस्थित गरेर राख्न नसक्दा सेवाग्राहीले आफ्नो सवारी सम्बन्धी महत्त्वपूर्ण कागजात भनेको समयमा नभेटिदा छिटो छरितो काम नहुने समस्या थियो। तर कागजात व्यवस्थापन भएसँगै समयमै काम गर्न सकिएको सेवाग्राही प्रतिक्रिया दिन्छन्। व्यवस्थित भन्दा अहिलेको व्यवस्थित एकदम सराहनीय छ। यातायात व्यवस्था मेची यातायात व्यवस्था पक्कलाई पनि हामीले धन्यवाद दिनै पर्छ। सवारीको महत्त्वपूर्ण कागजात नभेटिए काम नै अगाडि बढाउन नसकिने प्राविधिकहरू बताउँछन्। कागजात व्यवस्थित भएकै कारण काम गर्न सहज भएको कार्यालयका प्रतिनिधि बताउँछन्। अब गाडी आउँदाखेरि अलिक शङ्का लाग्यो भने हामीले त्यो इन्जिन अवचासमा भेरिफिकेसनलाई अनिवार्य रूपमा फाइल चाहिन्छ। यदि फाइल भेटिएन भने त्यो आउने व्यवसायले धेरै नै दुःख पाउँछ। त्यति नै अहिले व्यवस्थित चाहिँ धेरै नै व्यवस्थित भएको छ। अहिले हाम्रो 5-10 मिनटभित्रै फाइल चाहिँ भेटिन्छ। सरकारी कागजातको अभिलेखमा प्रविधिको प्रयोग भए पनि पोका हटाएर कार्यालय चुस्त र व्यवस्थित पार्न सहयोग गरेको पाइँदैन। कम्प्युटरमा राखिने रेकर्डलाई मात्रै रेकर्ड नमानिने भएका कारण पनि कागजलाई नै अभिलेख गर्नुपर्ने बाध्यता धेरै कार्यालयमा छ। सन्तोष नेउपाने, झापा।